टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै युट्युबको दुनियाँको साथी। यदि हामीले आज पनि नेपालको अपडेटको बारेमा कुरा गर्ने भने त्यस्ता खासै डिभाइसहरु चाहिँ नेपाली बजारमा लन्च भएको छैन, बट या ओनरले चाहिँ नेपाली बजारमा रि-इन्ट्री चाहिँ गर्ने चाहिँ तयारी गरिरहेको छ। हामीले उनीहरुको सोशल ह्यान्डलमा केही टिजरहरु पनि देखेका छौं। एक्ज्याक्टली प्राइसहरु चाहिँ उनीहरुले चाहिँ भनेको छैन कहिले लन्च हुन्छ, बट भेरी सुन हामीले चाहिँ देख्न सक्छौं चाहिँ ओनर 50 लाइट हैन, यो चाहिँ नेपाली बजारमा लन्च हुने तयारी गरिरहेको छ। डिजाइन लुक्सको बारेमा कुरा गर्ने चाहिँ त्यस्तो खासै केही पनि छैन। पछिपटि गोलो शेपमा हामीले क्यामेरा देख्न सक्नेछ, बाकी त ठिकै रहेको छ, बट प्राइस चाहिँ मेन हुन्छ। र युरोपको यदि हामीले प्राइसको कुरा गर्ने भने नेपाली बजारमा सायद 37,000 रुपैयाँ पर्न सक्छ, बट नेपालमा चाहिँ 30,000 रुपैयाँ सम्म चाहिँ आयो भने चाहिँ राम्रै हुन्छ। हेरौँ ओनरले आफ्नो यो मोबाइललाई कहिले र के कति प्राइसमा लन्च गर्छ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने भने चाहिँ रेडमीको तर्फबाट रहेको छ। रेडमीले फाइनली आफ्नो गेमिङ मोबाइल Redmi K50 Gaming एडिसनको मोबाइललाई लन्च गरेको छ। र अर्को एउटा भेरिएन्स पनि रहेको छ F1 एडिसन भन्ने, त्यो चाहिँ अब 10,000 मा त उनीहरुले लन्च गरेको छ। दुई तीनवटा भेरिएन्समा चाहिँ उनीहरुले लन्च गरेको छ। अब ग्लोबल रूपमा चाहिँ यो चाहिँ Poco F4 GT को नामबाट लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। बबल एउटा मोबाइल रहेको छ। यसको बारेमा हामीले इन्टेल भिडियो बनाएका छौं, तपाईले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। होप हेर्नु भएको होला। हेर्नु भएको छ भने चाहिँ माथि आई बटन आउँछ, क्लिक गरेर चाहिँ त्यो भिडियो तपाईले हेर्न सक्नुहुनेछ। अर्को अपडेटको यदि हामीले कुरा गर्यौं चाहिँ रेडमीकै तर्फबाट रहेको छ। रेडमीले आफ्नो पहिलो गेमिङ हैन राउटरलाई चाहिँ चाइनिज बजारमा लन्च गरिसकेको छ र ग्लोबली रूपमा पनि उनीहरुले छिटै लन्च गर्छ भन्ने कुरा पनि आएको छ। हेरौँ अब चाहिँ यो डिभाइसहरु चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा उनीहरुले लन्च गर्छन्। अर्को अपडेट रहेको छ रेडम्याजिकको तर्फबाट। रेडम्याजिकले पनि आफ्नो रेडम्याजिक 7 लाई चाइनिज बजारमा लन्च गरिसकेको छ। 5-6वटा भेरिएन्समा अवेलेबल रहेको छन्। रेगुलर, प्रो अनि चाहिँ एडिसन रहेको छ। एकदमै बबल गेमिङ मोबाइल निकालेको छ। 8GB र्यामबाट सुरु हुन्छन्। 8GB, 12GB, 16GB, 18GB को रहेको छ। 128GB सँग स्टोरेजबाट चाहिँ 1TB सम्मको स्टोरेज रहेको छ। एकदमै राम्रो रहेको छ। प्राइसहरु तपाईले चाहिँ हेर्न सक्नुहुन्छ, यसलाई तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ। बट या नेपाली बजारमा चाहिँ आई डोन्ट थिंक सो कि यो मोबाइल चाहिँ लन्च हुन्छ, बट तपाईले चाहिँ बाहिरबाट चाहिँ हैन चाहनुहुन्छ भने चाहिँ हेर्नुस् प्राइस यो रहेको छ, तपाईले परचेज गर्न सक्नुहुनेछ। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने भने Xiaomi कै तर्फबाट रहेको छ। Xiaomi ले चाहिँ हैन आफ्नो 11 लाइट NE सिरिजमा चाहिँ तपाईलाई चाहिँ अहिले एन्ड्रोइड 12 को चाहिँ अपडेट दिएको छ। साथमा चाहिँ MUI 13 पनि तपाईले देख्न सक्नुहुन्छ। यो मोबाइल यदि तपाईहरुसँग छ भने चाहिँ जानुस्, अपडेट गर्नुस् अनि इन्जोय गर्नुस्। अर्को अपडेट रहेको छ Redmi कै तर्फबाट छ। Redmi Note 11 Pro Plus चाहिँ एउटा मोबाइल इन्डियन बजारमा लन्च हुने तयारी गरेको छ। सायद चाहिँ अब रिब्रान्ड हुन्छ के हुन्छ, यो नामको मोबाइल पनि इन्डियन बजारमा छिटै लन्च हुने चाहिँ तयारी गरिरहेको छ। र होपफुली सायद हामीले यो मोबाइललाई नेपाली बजारमा पनि छिटै देख्न सक्नेछौँ। यसको साथसाथ अब यही महिनामा चाहिँ रेडमीले मोबाइल लन्च गर्न पर्ने नेपालमा खै किन डिले भएको छ, बट हामीले छिटै Redmi Note 11 Pro लाई पनि नेपाली बजारमा देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने चाहिँ बोAt बनाएको जुन चाहिँ इन्डियाको चाहिँ अडियो बनाउने चाहिँ एउटा राम्रो कम्पनी रहेको छ। बोAtले चाहिँ अहिले एउटा एकदम बबाले भन्छु म चाहिँ बबाले स्मार्ट वाचलाई चाहिँ लिस्ट गरिसकेको छ। यसमा बेजललेस स्मार्ट वाचहरु रहेको छ र 1.75 इन्चको चाहिँ डिस्प्ले रहेको छ र 14 स्पोर्ट मोडहरु चाहिँ यसमा रहेको छ। सो हेरौँ अब नेपाली बजारमा कहिले आउँछ। बाइ द वे नेपालमा पनि बोAtको चाहिँ अडियो टेक्नोलोजीहरु चाहिँ आउने चाहिँ तयारी गरिरहेको छ। छिटै तपाईले चाहिँ विभिन्न अडियो टेक्नोलोजीलाई पनि देख्न सक्नुहुनेछ। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ एउटा गेमको तर्फबाट रहेको छ Cyberpunk 2077। तपाईलाई थाहा नै छ, निकाल्दाखेरि निकालेपछि लास्टै भएको थियो। धेरै नै अपडेट यताउता आउँदाखेरि फाइनली चाहिँ अहिले चाहिँ नेक्स्ट जेनेरेसनको अपडेट चाहिँ उनीहरुले चाहिँ पुश गरिसकेको छ। स्पेशली चाहिँ अब हाम्रो चाहिँ Xbox S सिरिज हैन X मा यसको साथमा PS5 को लागि चाहिँ अपडेट आएको छ। साथमा चाहिँ भर्जन 1.5 को अपडेट चाहिँ पीसीहरुको लागि पनि आएको छ र केही कन्टेन्टहरु पनि उनीहरुले एड गरेको छ। सो यदि तपाईहरुसँग चाहिँ यो गेम्सहरु जानुस्, अपडेट गर्नुस्। यसको साथसाथ इपिक स्टोरमा चाहिँ आज लास्ट रहेको छ, जानुस् एउटा गेम पिकअप गर्नुस्। बेलुका तपाईले अर्को एउटा गेम पनि फ्रीमा चाहिँ पाउनुहुनेछ। साथमा तपाईहरुले या तपाईहरुसँग चाहिँ Xbox सिरिज छ भनेपछि र चाहिँ प्लेस्टेसन छ भनेपछि 5 छ भने चाहिँ तपाईले चाहिँ अहिले चाहिँ 1 वीक को लागि चाहिँ फ्रीमा चाहिँ Cyberpunk 2077 लाई चाहिँ मज्जाले चाहिँ हैन युज गर्न सक्नुहुन्छ। भने चाहिँ एक हप्ता धेरै नै हो के, उस्तै हो भने तपाईले चाहिँ सिधै हेर्नुहुन्छ पुरै गेम नै। सो जानुस् हेर्नुस् न के छ कस्तो छ। तपाईहरुसँग छ भने चाहिँ तपाईले अहिले चाहिँ क्लाइम गर्नुस् अनि चाहिँ मज्जाले चाहिँ त्यो गेम खेल्नु होला। अनि आजको अपडेट चाहिँ यही नै रहेको छ। आई होप दैट तपाईलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।